गुड मर्निङ स्टुडेन्ट्स हैन। आज म तपाईहरु ल्याङ्ग्वेजहरुको बारेमा डिस्कस गर्दैछु है। चाहे त हामीले फ्रेन्च ल्याङ्ग्वेज पढौँ, जापानिज ल्याङ्ग्वेज पढौँ हैन, त्यसको उनीहरुकै शैलीमा पढ्नु पर्यो। हामी त नेपालीमा लेखेर त्यो भाषा पढिदैन, उनीहरुकै शैलीमा पढिन्छ, बुझ्नुभयो। आज त म फ्रेन्चको बारेमा चाहिँ पढाउँदै छु हैन। बोजु है, तपाईहरुले बोजुलाई गुड मर्निङ है, गुड आफ्टरनुन, हाई है, सालो पनि हुन्छ है। गुड भन्नु पर्दाखेरि बोजु जमापेल सरोज खत्रिया भनेको गुड मर्निङ, मेरो नाम सरोज खत्री हो। आज त म तपाईहरुलाई अल्फाबेट बारेमा सिकाउँछु है। फ्रेन्च भाषामा चाहिँ अल्फाबेट कसरी लेखिन्छ त है। अल्फाबेट्स कसरी लेखिन्छ फ्रेन्च भाषामा त इङ्ग्लिस ल्याङ्ग्वेजमा अल्फाबेट कतिवटा हुन्छन् त 26 वटा हैन। त्यो अनुसार फ्रेन्च भाषामा पनि अल्फाबेट 26 वटा हुन्छ है, बुझ्नुभयो। इङ्ग्लिस अक्षरमा लेखौँ है। पहिला इङ्ग्लिस अक्षर के होला भन्नुस्। ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी ओ पी डब्ल्यू एक्स वाई जेड है। 26 वटा लेटर हुन्छ है इङ्ग्लिस लेटरमा। त्यसै गरी फ्रेन्च लेटरमा पनि 26 वटा लेटर हुन्छ, उही अक्षर हुन्छ, तर यसले बोल्ने शैली चाहिँ फरक हुन्छ है। के भन्दाखेरि एबाट के, अब सिम्पली भन्नु पर्दा एबाट आ है, आ आ ए फर आ आ। सकभर नेपालीमा त नेपाली लेखेर त नराम्रो, उही शैलीमा बुझ्नु आ है। बे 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 या सी से है। तपाईले बोलिने अर्को छ, टङै अर्को बसेको छ, तर नेपालीमा चाहिँ त्यो बस्नु हुँदैन हैन। दे दिले दे या दे र या ओके। के कन्फ्युजन? अहिले त्यो सिमिलरै हुन्छ है। या अब यसले जेलाई जेड। अब यस कहिले पनि यस चाहिँ प्रोनाउन्सिएसन हुँदैन है, तर यसमा हुन्छ। तर जसलाई होटेल लेख्दाखेरि ओटेल भन्छ नि, यसको प्रोनाउन्सिएसन हुँदैन है, तर यसलाई चाहिँ आइस भन्छ, आइस भन्छ है। आइस आइस या आइस। यस फर आइस या ओके। आई फर ए। फ्रेन्च भाषामा ई प्रोनाउन्सिएसन गरिन्छ आइले चाहिँ, जेलाई चाहिँ जी ओके।
कस्तो प्रोनाउन्सिएसन गरिन्छ भने अहिले त ए प्रोनाउन्सिएसन गरिन्छ र जेलाई त जिया का का ओके का एल ओके सिमिलरै छ एन्ड एल एम एन ओ सिमिलर है यो त सिमिलर छ है यो त इङ्ग्लिस अल्फाबेटमा सिमिलरै छ पे पे क या क्यू क्यू है अलिकति भित्र टङ छ कि क्यू छ क्या बुझ्नुभयो क्यू है ओके अब आरलाई चाहिँ एक अलिकति भित्र टङ क्या एक एक है एक एक है एक ओके एक एक यस यसलाई त सिमिलरै हो है ओके बुझ्नुभयो ते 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 टी दिनुहोस् पर ते ते ऊ ऊ यु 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 बे या बे दिनुहोस् पर बे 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 दिनुहोस् पर बे या डब्लु दिनुहोस् पर डब्लु बे या डब्लु बे W X yeah X X yeah X X dinners for X क्या Y dinners for okay X Y क्या Y क्या Y क्या तपाईको नेपालीमा लेख्नु अलिकति प्रोनाउन्सिएसन अर्कै आउँछ क्या है दुई अनुसार पढ्नु पर्यो जेड जेड फर जेड बुझ्नुभयो आ बे सी दे अ एफ जी एस ई जी का एल एम एन ओ पे क्यू है तपाईको नेपालीमा हुँदैन क्या शब्द पुरै टङ तर हामीले त्यो बुझ्दाखेरि फर्स्टमा चाहिँ मैले नेपालीमा लेखिरहेको छु होइन तर सबभर उनीहरूकै टङमा बुझ्नु है एक एक आर दिनुहोस् पर एक ओके एस टे उ यु या यु है पे W X Y and Z क्लियरली छ नि ओके A for A B for B C for C D for D E for F for F G for J H for H I for E, J for G, K for K, L for L, M for M, N for N, O for O, P for P, okay, Q for Q, R for X, अलिकति भित्र हुन्छ एक हुन्छ है भित्र पसेर बोल्नु पर्छ है एस टी फर टे ओ बे डब्लु एक्स Y र जेड के कन्फ्युजन छ नि भयो अल्फाबेट ओके ओके म अब लास्टमा भन्छु आ बे से दे
F J S E G K L M N O P Q S T U V W X Y Z. Okay. ओके ल तपाईहरु लेख्नुस् मैले नेपालीमा त बुझ्ने हिसाबले लेखेको छु तर ल्याङ्ग्वेज पढ्दाखेरि कहिले पनि त म नेपालीमा सिक्छु भनेर त्यसलाई ट्रान्सलेट गर्दै नपढ्नुस् है उनीहरुकै शैलीमा मेरो बरु एक ताली पढ्नुस् दुई ताली पढ्नुस् हैन प्र्याक्टिस गरिरहनुस् के ल्याङ्ग्वेज पढ्दाखेरि बुझ्नुभयो ओके ओके L'alphabet, okay. This means for l'alphabet, yeah. Alphabets, okay. Okay. अब हामीले अल्फाबेट सकायौं हैन फेनी या फेनी फिनी फिनी साथीहरुलाई फिनी भनिन्छ है फिनी फिनी ओके ओके अब नेक्स्ट टपिकमा छ अब त कन्सोनेन्ट साउन्डले त के कसरी प्रोनाउन्सिएसन गरिन्छ ले फोनोटोनिक दे कन्सोनेन्ट बुझ्नुभयो के कसरी ए प्रोनाउन्सिएसन गरिन्छ कन्सोनेन्ट साउन्ड है जस्ट लाइक भयो ए ई भावेल बाहेक सबैले छोडेर बी सी डी या कसरी प्रोनाउन्सिएसन गरिन्छ कन्सोनेन्ट साउन्डले चाहिँ कसरी प्रोनाउन्सिएसन गरिन्छ त अब त्यो बारेमा सिकौँ है अब हामीले त बाटो है कसरी पढिन्छ त त्यो सिक्दैछौँ है ले फोनोटोनिक दे कन्सोन या ले फोनोटोनिक दे कन्सोन बुझ्नुभयो के कन्फ्युजन छ कन्सोन या कन्सोन कन्सोन ओके ओके फर्स्टमा छ बी या बीलाई बको प्रोनाउन्सिएसन दिन्छ या ब कन्सोनेन्टमा बीलाई बको प्रोनाउन्सिएसन दिन्छ बी डिनोट्स फर ब ओके ओके ल बी डिनोट्स फर ब बा तो या बा तो या बा तो यो भन्नाले स्टिक है स्टिक हो अब अर्को छ बीले पनि बुको बुक कसरी भयो भन्दाखेरि बो या बी ओके boy and bella handsome and beautiful okay bo bell bo bo यसरी कन ब बेल बुझ्नुभयो ब बेल handsome beautiful
ओके सीले चाहिँ के डिनोट गर्छ भने कि क डिनोट गर्छ है क है। अब चाहिँ तपाईको सी सँग जोडेर आएको छ भने एओयु है। एओयु सी सँग जोडेर आएको छ भने पनि क को प्रोनाउन्सिएसन दिन्छ है। सी सँग ए जोडेर आउन सक्छ, उ आउन सक्छ, जस्ट लाइक कोको कोलाया बुझ्नुभयो, त्यो पनि फ्रेन्च टर्मै हो। र यु या जस्ट लाइक क्युमिन या क्युमिन बुझ्नुभयो। अब सीले अर्को टर्ममा स है, अर्को टर्ममा स को पनि प्रोनाउन्सिएसन हुन्छ स है। अर्को ठाउँमा अर्को टर्ममा ई को पनि प्रोनाउन्सिएसन हुन्छ है। सी को टर्म कहिले क को प्रोनाउन्सिएसन हुन्छ, सीले चाहिँ कहिले स को प्रोनाउन्सिएसन हुन्छ, सीले चाहिँ कहिले ई को प्रोनाउन्सिएसन दिन्छ है। जस्ट लाइक ससी या शशी बुझ्नुभयो। शशी भनेको फ्रेन्च टर्म है, शशी बुझ्नुभयो। अब 1 2 and 3 या नम्बर 3 मा छ टी। डीले के डिनोट गर्छ कन्सोनेन्टमा दे या दे या दम्मा या दम्मा। ओके दम्मा भनेको के हो, टुमारो या टुमारो बुझ्नुभयो। दमा भनेको टुमारो हो। दो या दो therefore या दो। and अर्को this is also do या this is also do या बुझ्नुभयो। this is also do tomorrow no therefore and this for huge या हुज कसको त भनि थाहा पाउनु पर्यो नि त हैन। अब यही चाहिँ भावेल भयो। ल नम्बर 4 एफ या एफ for या फ्रांस या France and Français या France and Français बुझ्नुभयो। then 5 number G या G stands for ga ओके के रे जी stands for ga ओके। जी सँग कुनै पनि ए ओ यु जोडेर आएको छ भने चाहिँ ग को प्रोनाउन्स दिन्छ है। जस्ट लाइक जी सँग ए प्रोनाउन्सिएसन आयो नि, ग को प्रोनाउन्सिएसन आयो है। जी सँग ए को ओ को प्रोनाउन्सिएसन आयो भने पनि ग को प्रोनाउन्सिएसन आउँछ। र जी को सँग यु को सँग जोडेर आएको छ भने ग को प्रोनाउन्सिएसन आउँछ है। त्यसैले गाइस
That means son, छोरा. बुझ्नुभयो गार्सो है. जेले त ज या ज. ओके ज. ओके ओके just like Jew, yeah? Jew. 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 Yeah? Jew भनेको के हो त? डे. है? Jew. Okay. Number 7 is care. Ka. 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 के लेदै? क. क. क को प्रोनाउन्सिएसन दिन्छ. बुझ्नुभयो? Just like kerosene, yeah? Kerosene.